हाम्रो बीचमा जसपाका प्रभावशाली नेता र सरकारको साझा न्यूनतम कार्यक्रमको लागि कार्यदलमा बसेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। श्रेष्ठजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। आज तपाईँले साझा न्यूनतम कार्यक्रम ल्याउनु भयो, त्यसमा के छ नयाँ कुरा जनतालाई? अब साझा न्यूनतम कार्यक्रम आउनु नै पनि नेपाली जनताका लागि र नेपालका राजनीतिक दलहरूको लागि, विभिन्न इन्टेलेक्चुअलहरूका लागि एउटा चाहिँ महत्त्वपूर्ण विषय जस्तो लाग्छ। किनभने नेपालमा पटक पटक संयुक्त सरकारहरू बने, तर संयुक्त सरकारहरूको चाहिँ अनुभव हेर्दा त्यसको चाहिँ 90% संयुक्त सरकारहरू असफल। किन भन्दाखेरि संयुक्त सरकार बन्छ, त्यहाँ चाहिँ गठबन्धनको संस्कृति नै छैन, कोलिसन कल्चरै छैन, अनि एक आपसमा छिनाझप्टी हुने अनि सरकार विघटनमा जाने। यस्तो बेला हामीले यस्तो एउटा नयाँ ढङ्गले चाहिँ अब कमन मिनिमम प्रोग्राम ल्यायौँ कि अबदेखि नेपालमा जुन एउटा सङ्घीय व्यवस्था आयो, जुन एउटा समानुपातिक समावेशिताको अवधारणा आयो, त्यसले चाहिँ ल्याउने परिणाम के त भन्दा प्री पोल कोलिसन, प्री पोल चाहिँ एग्रिमेन्ट हुने र प्री पोल एग्रिमेन्टको आधारमा चाहिँ अनि गठबन्धनहरू बनेर सरकार बनाउने। यो अब नयाँ ट्रेन्ड जुन चाहिँ युरोपमा धेरै प्रचलित छ, जहाँ समानुपातिक समावेशिता छ, त्यो देशहरूमा यो छ। त्यसले गर्दा अब नेपालमा पनि यो कल्चर चाहिँ जान्छ। तर तपाईँले ल्याउनु भएको यो साझा कार्यक्रम कार्यान्वयन गर्न धेरै गाह्रो छ नि त। अब तपाईँको धेरैले भन्छ प्रश्नको चाहिँ आयो हात्ती आयो फुस्सा हुने होला। तपाईँको प्रश्नको मेजर पर्सन्टेजतिर म जान्छु। यसमा चाहिँ के भने हामीले यसपटक सरकारको मुख्य प्राथमिकता के त भन्दाखेरि कोभिडबाट प्रभावित यो महामारीबाट जनतालाई मुक्ति दिने, यो महाविपत्तिबाट मुक्ति दिने। यसका लागि के गर्ने भन्दा 3 महिनाभित्र अर्थात् आश्विन महिनाभित्र 1/3 जनतालाई र चैत्र मसान्तभित्र सम्पूर्ण खोप लगाउन योग्य जनतालाई खोप दिन्छौँ। पहिलो यो सरकारको परीक्षा यहाँबाट। खोप दिन सक्नुहुन्छ? एकदमै कन्फर्मै। हामीले कहाँबाट ल्याउनु त्यो ग्यारेन्टी कसरी तपाईँ दिइरहनु भएको छ? अहिले हेर्दै जानुहोस् न, अब पहिलो पाइलाबाटै हेर्नुहोस्। अब भोलि पर्सिबाट चाहिँ केपी ओली सरकारले दिन नसकेको होइन कोभिसिल्डको जुन विकल्प छ र चाहिँ 65 वर्ष नागेका वृद्धहरूको उहाँहरूको लागि चाहिँ भ्याक्सिन उपलब्ध हुन्छ। अब हामीले त्यो पनि प्लानिङ गरिरहेको छौँ कि नेपालमै भ्याक्सिन ल्याब स्थापना गर्छौँ होइन। अब यस्ता यस्ता कुराहरू चाहिँ एउटा गेम चेन्जर हो कि यो नेपालको सन्दर्भमा। अब त्यस्तै हामीले चाहिँ अब अर्थव्यवस्थाको क्षेत्रमा भन्नुहुन्छ भने हामीले एउटा नितान्त नयाँ हाइटेक सिटीको कुरा गऱ्यौँ होइन। हाइटेक सिटी भनिसकेपछि अब त्यो पनि कहाँ बनाउने भन्दाखेरि मेची र महाकालीबाट पनि बिचमा परोस्, उत्तर र दक्षिणबाट पनि बिचमा परोस्। त्यस्तो एउटा हाइटेक सिटी जहाँ चाहिँ रोजगारी पनि सृजना हुन्छ, एउटा औद्योगिक केन्द्रको रूपमा एउटा काठमाडौँभन्दा एउटा राम्रो चाहिँ अझ ठुलो सहरको चाहिँ परिकल्पनासहित होइन। सम्भवतः अब त्यो नवलपुर रामपुर क्षेत्रको कालीगण्डकी कोरिडोर, स्याङ्जामा तनहुँको चाहिँ फेरीतिर होइन, त्यहाँतिरको चाहिँ समेटेर अब एउटा नयाँ हाइटेक सिटी जसको चाहिँ ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बुद्ध जन्मेको ठाउँको चाहिँ भैरवा काठमाडौँभन्दा निकै ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दछ। र त्यसरी नै अब भोलि जल यातायात गर्नु पऱ्यो भने नारायणी नजिकै छ, पानीको दुःखै हुन्न, यहाँ जस्तो समस्या हुन्न। यस्तो एउटा चाहिँ हाइटेक सिटीको चाहिँ अवधारणा छ। त्यसरी नै अब सरकार, निजी क्षेत्र होइन र सहकारीको समन्वयात्मक भूमिकामा हामीले देशलाई विकास गर्ने लक्ष्य राख्यौँ। र त्यसरी नै हामीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा के पनि गर्यौँ भने 5 ज भनेको जल, जमिन, जङ्गल, जडीबुटी र जनशक्ति। यो 5 जको चाहिँ एकीकृत रूपले परिचालन गर्न नेपाल गाह्रो छ। राजेन्द्रजी, भाषण गर्न सजिलो छ, तपाईँले लेख्नुभयो, ल्याउनु भयो, न्यूनतम साझा कार्यक्रममा आयो, कार्यपत्रमा धेरै कुराहरू छ, तर कसरी कार्यान्वयन गर्नुहुन्छ? खोइ सरकार विस्तार भएको होइन। यो कार्यान्वयन गर्ने कुरा र सरकार विस्तार गर्ने कुरा अलिक फरक कुरा हो कि। कसरी फरक? मन्त्री चाहिँदैन मन्त्रालयमा? चाहिन्छ। अनि अब हामीले त भनेकै छौँ त, सिएमपी घोषणा पश्चात, साझा न्यूनतम कार्यक्रम घोषणा पश्चात यो आउँछ। किनभने हामीले के भनेका छौँ, नेता मुख्य होइन नीति मुख्य हो नि त होइन। व्यक्ति प्रधान होइन, संस्था प्रधान हो। अब जब हामी यो भन्छौँ भने नीति अब आयो,
अब यो नीति आयो, नीतिलाई तर अगाडि कार्यान्वयन बढाउनलाई गर्ने नेता गाह्रो छ नि। चाहियो, मन्त्री चाहियो हैन। अब दुई चार भ्रष्टाचार अन्त्य यो गर्ने सबै कसरी, कुरा हाम्रो हुन्छ। देशमा सुशासनको प्रत्याभूति दिने कसरी, तपाईँहरूले संविधान संशोधन गर्ने कसरी, त्यसमा पनि हाम्रो लाल विकल्प आयोगको छ। प्रतिवेदन कहिले सार्वजनिक हुन्छ, मधेसको मुद्दालाई तपाईँहरू कसरी सम्बोधन गर्नुहुन्छ? 10वटा प्रश्नको एकैपल्ट जवाफ त आउँदैन नि। अब सुशासनको प्रत्याभूतिको कुरा गर्नुहुन्छ भने हामीले के भन्यौँ, शान्ति सुरक्षा कायम गर्ने, त्यसको लागि चाहिँ अब नयाँ ढङ्गले हामी नीतिगत कुरा पनि पुनरावलोकन गर्छौँ र चाहिँ अब ई बिडिङ, ई ब्याङ्किङ, अनलाइन पर्चेज होइन, खरिद बिक्री जस्ता कुराहरूको माध्यमबाट पारदर्शी बनाएर लान्छौँ र सुशासनको प्रत्याभूति गर्छौँ र सदाचारको लागि पनि हामीले मन्त्रीहरूको आचार संहिता, सरकार सञ्चालनको कार्यविधि पनि हामीले चाहिँ अगाडि सारेका छौँ। यस हिसाबले के भन्दा अब एउटा नयाँ जस्तो हामीले जब यो सिएमपी अगाडि सार्यौँ, व्यापक रूपले जनताको चाहिँ एउटा उत्साह मैले देखेको छु। किनभने आजसम्म हामीले धेरै कुरा भनेका छैनौँ, त्यहाँ अत्यन्त थोरै कुरा, तर चाहिँ गेम चेन्जर होस्। जस्तो अब कृषिमा काम गर्नुहुन्छ भने त्यहाँ चाहिँ अब कृषि बिमाको व्यवस्था गरेर जोखिम न्यूनीकरण गरौँ होइन। अहिलेसम्म चाहिँ धेरै कुराहरू भनिया छैन। अब कृषि बजारमा मात्र, बजार भने बजारले मात्र होइन, अब त्यसको लागि सरकारले खरिद गर्ने ग्यारेन्टी गर्नु ताकि उत्पादन बढोस्। उत्पादन र उत्पादकत्व वृद्धिका लागि गर्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरूका सुधार गरौँ। अब हामीले भौतिक पूर्वाधारतिर पनि हामीले भन्यौँ कि अब 5 वर्षसम्म कमसेकम निर्माण कम्पनीले नै बाटो कुनै बनाएको छ वा अरू कुनै पूर्वाधार विकास गरेको छ र त्यो बिग्रे भट्के 5 वर्षसम्म ठेकदारले नै बनाउनुपर्छ। अब यस्तो किसिमको एउटा यो पनि यसो हेर्दाखेरि अब सानो जस्तो हुनसक्छ, तर यो गेम चेन्जर हो कि होइन। अब त्यसरी नै आर्थिक विकासका लागि बाधक रहेका ऐन कानुनहरूलाई के गर्छौँ हामी भने 3 महिनाभित्र त्यसलाई चाहिँ। तर तपाईँहरूको न्यूनतम साझा कार्यक्रमलाई छ नि, धेरैले के भनेका छन् भने बकवास हो, यो सरकारले गर्नै सक्दैन, पुरञ्जन आचार्यले त्यसै भन्नुभयो। अब को बुद्धिजीवीले के भन्नुभयो होइन, अब त्यो कुरा म एउटा कुरा गर्नुहोस् क्या, तपाईँहरूले भ्रष्टाचार अन्त्य गर्नुहोस्, खोप दिनुहोस् जनतालाई, चुनाव गराउनुहोस्। त्यसैले त तपाईँ हामी सामु यो सरकार अब कति महिना बाँकी छ र होइन। चैत्र भनेको कति महिना बाँकी छ? 9 महिना, 9 महिना पनि छैन। 8 महिनामा यो सरकारको परीक्षा हुन्छ, पास हुने कि फेल हुने भन्ने कुरा। किनभने खोप लगाउन योग्य सबैलाई दिन्छौँ भन्यौँ नि त होइन। भ्याक्सिन ल्याबको लागि पहल गरौँ भन्यौँ नि त हामीले। अब त्यो चाहिँ पहल गरौँ भन्यौँ, तर यो भ्याक्सिन चाहिँ हामी जसरी नै दिलाउँछौँ, त्यो जहाँबाट ल्याएर पनि दिलाउन सक्नु पऱ्यो नि त सरकारले। भनिसकेपछि त्यो गरेन भने अनि तपाईँले आलोचना गर्नुहोस् न होइन। पहिलो पाइलामै हामीले चाहिँ सफलता हासिल गरेनौँ भने त्यसपछि तपाईँको आलोचना गर्नुहोस् न। अहिले त बल्ल आज घोषणा भएको छ, यो पनि हुँदैन त्यो पनि हुँदैन, यो सकारात्मक सोचै भएन नि। होइन, जनतालाई विश्वासै छैन क्या। शेरबहादुर देउवाको नेतृत्व सरकारले, उपेन्द्र यादव हुनुहुन्छ त्यहाँ, प्रचण्ड हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, तपाईँहरूको इन्ट्रेस्ट मिल्दैन, अनि कसरी काम हुन्छ? होइन, इन्ट्रेस्ट मिल्छ। जस्तो केपी ओलीजीले जुन सिस्टम भड्काउनु भयो नि, प्रणाली भड्काउनु भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्न खोज्नुभयो, समानुपाती समावेशिता खत्तम गर्न खोज्नुभयो। त्यसको विकल्पमा हामीले के भन्यौँ, लोकतान्त्रिक मूल्य र मान्यतालाई संरक्षण गर्दै समाजवादको दिशामा जान्छौँ, विभेद हटाउँछौँ। अब अहिले जस्तो प्रशासनिक संहिता मात्रै होइन होइन, यो संहिताको नाम मात्रको मात्रै होइन, समुन्नत सङ्घीय शासन प्रणाली भएको व्यवस्था ल्याउँछौँ होइन। समुन्नत संहिताको समेत हामीले कुरा गरेका छौँ। यस हिसाबले भन्ने हो भने अब नेपालले एउटा नयाँ दिशा ल्याओस् भनेर नै जुन प्रणालीलाई नै भट्काउने, संविधान समाप्त गर्ने, संसद समाप्त गर्ने जुन खेल खेल्यो, त्यो कुरालाई अन्त्य गर्नेबाट हामीले सुरुवात गर्दै यो नेपाललाई चाहिँ राष्ट्रिय हित होइन, जनताको समृद्धि त्यो दिशामा लानुपर्छ र सन्तुलित ढङ्गको सबै मित्र राष्ट्रहरूसँग चाहिँ राम्रो सुसम्बन्ध कायम गरेर अब समग्र आर्थिक विकासका लागि नै कुटनीति होइन त्यो ढङ्गले जानुपर्छ भन्ने मान्यतालाई हामीले स्थापित। तर तपाईँले एमसिसी पारित नगराउने रणनीति बनाउनु भयो किन? जनताका प्रश्नहरू छन्, यो गठबन्धन किन एमसिसीको विपक्षमा उभियो? राजेन्द्र श्रेष्ठजी, अहिले हामीले यसबारे चाहिँ धेरै गृह कार्य गर्न बाँकी नै छ होइन। किनभने भर्खर गठबन्धन बनेको छ, गठबन्धनमा विविध धारणाहरू छन् भन्ने कुरा कुनै सेक्रेट कुरा त होइन नि होइन। अब हामी बिचमा त्यसमा साझा सहमति बनाएपछि त्यसको सन्दर्भमा हामी निर्णय लिन्छौँ। त्यसो भए अहिलेको अवस्थामा संविधान संशोधन गर्ने तपाईँहरूको सङ्कल्प हो? हुन्छ, तपाईँहरूसँग दुईटै मत छ। अब त्यसैले त हामीले भनेका छौँ त, संविधान संशोधनका लागि राष्ट्रिय सहमति कायम गर्नका लागि पहल गर्छौँ, आपसी सहमति गर्छौँ, राजनीतिक दलहरूबिच वार्ता गर्छौँ। अब के भन्दाखेरि हेर्नुहोस्,
वास्तविक रूपमा चाहिँ को कति पानीमा छ भन्ने कुराको जाँच हुन्छ। अस्ति भर्खरैको कुरा हो, लामो समय भएकै छैन। केपी ओलीजीले के भन्नुभएको थियो, संविधान संशोधन गर्छौँ। त्यसको लागि कार्यदल पनि गठन भएको थियो। तपाईँ हामीलाई सम्झना छ नि। त्यसो भन्ने व्यक्तिले अब त हामीले भनेका छौँ एकदम आपसी सहमतिमा सबै राजनीतिक दलहरू मिलेर यो संविधानलाई संशोधनको दिशामा लान्छौँ। राष्ट्रिय सहमति बनाएर संविधान संशोधन गर्ने, त्यसमा शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड सबै मिल्नु पर्यो। सबै हामीले त उहाँलाई माइनस गर्न खोजेकै छैन, सबैको राष्ट्रिय सहमति। त्यो सम्भावना छ, त्यो छ। यदि यो केपी ओलीजीले हिजो कसैलाई बल्छीमा पार्नको लागि, बल्छीमा माछा पार्नलाई जाल फाँक्या हो भने त भिन्नै कुरा, त्यो पनि जाँच हुन्छ। त्यसो हो भने त्यो जस्तो अविश्वसनीय कुरा केही हुँदैन, होइन? यदि त्यसो होइन भने अब त हामी त एकदम खुलस्त ढङ्गले आइसक्यौँ नि। सबैको ध्यान तपाईँहरूतिर छ। सरकार बनेको 1 महिना हुन लाग्यो, तर सरकारले केही गर्न सकेन, मन्त्री परिषद विस्तार गर्न सकेन। किन भन्नुहोस्? मैले यसको जवाफ दिइसकेँ। कमन मिनिमम प्रोग्राम चाहिँ जारी भएपछि यसको बारे चाहिँ हामी मन्त्रालय बाँडफाँड गर्छौँ। अब 2-3 दिनभित्र मन्त्रालय बाँडफाँडको कुरा सकेर क्याबिनेट चाहिँ फर्म हुन्छ। अझै 2-4 दिन लाग्छ तपाईँलाई मन्त्रालयको भागभण्डार? आज बल्ल त कमन मिनिमम प्रोग्राम जारी भयो। मैले भने नि त, पहिला नीति आउँछ, त्यसपछि नेता आउँछ, मन्त्री आउँछ। हामीले त यो ढङ्गको एउटा नेता भन्दा नीतिमुखी गरौँ भनेर नै त्यो नीतिका लागि अब फिट भएका मान्छेहरू चाहिँ आउँछ। त्यसो यो नीतिलाई कार्यान्वयन गर्नको लागि त राम्रो टिम चाहिएला नि त राजेन्द्र श्रेष्ठजी। होइन, सबै पार्टीबाट होइन राम्रा प्रतिभाहरू छन्। ती सबै प्रतिभाहरू मध्येबाट पनि छनौटपूर्ण ढङ्गले होइन सबै मिलाएर समावेशी ढङ्गले महिला होइन अरू चाहिँ समुदाय सबै मिलाएर सबै पार्टीबाट आउँछ। तर राम्रा मान्छे आउनु पर्यो, सक्षम मान्छे मन्त्री बन्न पर्यो। राजेन्द्र श्रेष्ठजी, जनताको प्रश्न, तपाईँको पार्टीले मन्त्री छनौट गर्दाखेरि योग्य मान्छेलाई बनाउँछ कि आफ्ना मान्छेलाई मात्रै उपेन्द्र यादवले मन्त्री बनाउनुहुन्छ यसपटक? होइन, त्यस्तो कुरा हुँदैन। के भन्दाखेरि अब कस्तो व्यक्तिलाई मन्त्रालयमा पठाउने भन्ने कुरा पार्टीले धेरै कुराहरू होइन त्यहाँको च्यालेन्जेस, अहिलेको च्यालेन्ज के, त्यसलाई कसरी फेस गर्ने। फेरि यो एकल सरकार होइन, यो चाहिँ एक किसिमको संयुक्त सरकार हो। त्यहाँभित्र संयुक्त सरकारभित्रको चाहिँ गठबन्धनलाई मजबुत गर्न सक्नु पर्यो। त्यहाँको चाहिँ विश्वास जितेर, सबैको विश्वास जितेर काम अगाडि बढाउन सक्नु पर्यो। एक किसिमको चाहिँ यो स्मार्ट गभर्मेन्ट भनेर जानुपर्छ कि अब, होइन? म त के भन्छु भने गभर्मेन्ट इन पकेट भन्छ नि। त्यो भनेको के भने अब हरेक हिसाबले विज्ञान प्रविधि मैत्री बनाउँदै जानुपर्छ। अब यो मन्त्री परिषदले डिसिसन गर्यो 48 घन्टासम्म चाहिँ त्यो गोपनीयता कायम गर्नुपर्छ भनेर त्यो चाहिँ लुकाएर राख्ने होइन क्या। अब कुनै पनि कुरा अहिले निर्णय भएको छ भने त्यसको आधा घन्टा भन्ने कि 1 घन्टा भन्ने कि त्यसभित्र गर्नुपर्ने आवश्यक तयारी पछि ठ्याक्क चाहिँ मोबाइल त्यसको गभर्मेन्टको एप मार्फत तपाईँको पकेटमा गभर्मेन्टका निर्णयहरू जाने। अब आजको डिजिटल नेपालको युगमा हामी प्रवेश गर्न यो पो जरुरत। त्यसकारण म त गभर्मेन्ट इन पकेट भन्ने पक्षमा छु। तर त्यो किसिमको क्षमता चाहियो नि त काम गर्नको लागि, अनुभव चाहियो। हैन, डिजिटल नेपालका लागि पूर्वाधारहरू क्षमता भएको मान्छे चाहियो। नेपालमा पूर्वाधारहरू सबै छन्। अब यसलाई चाहिँ गर्नका लागि प्रविधिलाई राम्रोसँग अध्ययन गरेको मान्छे चाहियो नि त मन्त्रालयमा। त्यो अब नयाँ पुस्ता होइन। त्यसरी म त के भन्नु भने योग्यता क्षमता भएका मानिसहरू होइन अब आफू मेरिट रेटिङको आधारमा पर्फर्मेन्सको आधारमा चाहिँ अगाडि बढ्न सक्ने युवा पुस्ताहरूले अब यो देशलाई चाहिँ सम्हाल्ने वातावरण चाहिँ निर्माणका लागि हाम्रो जस्तो पुस्ताले काम गर्नुपर्छ। तर तपाईँको पार्टीबाट तपाईँको नेतृत्वमा सरकारमा जाने चर्चा व्यापकमा चलेको छ नि, त्यो कति सत्य छ? अब म के भन्न चाहन्छु भने नेतृत्व भन्ने कुरा त शेरबहादुर देउवा हो नि। हामी प्रधानमन्त्री हुने हो र होइन। हाम्रो पार्टीबाट जो गए पनि अहिले चाहिँ कोलिसन गभर्मेन्टको पार्टनरको हिसाबले जाने हो। त्यसैले यो नेतृत्व फलाना कि थिस्काना यो बहसको आवश्यकतै छैन। हैन, उपेन्द्र यादव सरकारमा नजाने राजेन्द्र श्रेष्ठले नेतृत्व गर्ने, त्यो सही हो कि होइन? यो मलाई लाग्छ पत्रकारहरूको शुभेच्छा हो, त्योभन्दा बढी केही होइन। हाम्रो पार्टीले केही निर्णय गरेकै छैन। छलफल भएको छैन तपाईँको पार्टीभित्र? हजुर। उपेन्द्र यादव, अशोक राई, डाक्टर बाबुराम भट्टराई बसेर छलफल गरेको होइन कसलाई मन्त्री बनाउने भनेर?
अब उहाँहरूले चाहिँ बसेर निर्णय गरेका छ भने त थाहा भइहाल्छ नि। अहिलेसम्म त त्यस्तो खालको कुनै आएको छैन। त्यसो उपेन्द्र यादव यसपटक सरकारमा नजाने राजेन्द्र श्रेष्ठ मात्रै जाने हो त? पार्टीबाट तपाईँको नेतृत्व जाने हो त? होइन, ठ्याक्कै भन्नुहोस्। यो कुरा भएकै छैन। किन भएको छैन? सबैभन्दा पहिला त अब उहाँ पार्टीको अध्यक्ष होइन, उहाँले कसरी जाने भन्ने सन्दर्भमा त सबैभन्दा बढी जिम्मेवारी त उहाँकै छ त। यो कार्यदलमा बसेर तपाईँले काम गर्दाखेरि समय त धेरै खर्चाउनु भयो नि, के कारणले? हामीले अलि राम्रो ढङ्गबाट होइन, किनभने इतिहासमा एउटा ठुलो सङ्घर्ष, प्रतिगमन विरुद्धको सङ्घर्षको उपजको रूपमा हामी यो मुलुकलाई अग्रगामी परिवर्तनको दिशामा लान खोजेका छौँ होइन। सङ्घीयताको कार्यान्वयनका दिशामा जाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने र युगान्तकारी परिवर्तन, त्यत्रो लामो चाहिँ पटक पटकको जनआन्दोलन, जनयुद्ध होइन, मधेसको विद्रोह, त्यसरी नै चाहिँ आदिवासी जनजाति, ख, शिल्पी, दलित लगायत सबै समुदायले गरेको आन्दोलनहरू, महिलाको आन्दोलन, मुस्लिमको आन्दोलन होइन, पिछडिया वर्गको आन्दोलन, हरेक समुदायले यो देशको मूलधारमा हामी पनि समेट्यौँ भनेर गरेका आन्दोलनहरूको परिणामस्वरूप यो सरकार बनेको छ। त्यसैले यो सरकार चाहिँ इतिहासमा एउटा नयाँ चाहिँ सरकारको रूपमा, वास्तवमा नयाँ ढङ्गले काम गर्ने सरकारको रूपमा, एउटा गेम चेन्जरको रूपमा अब मेरिट बेस्ड चाहिँ गभर्मेन्ट त्यो ढङ्गले चाहिँ लानुपर्छ भन्ने हिसाबले बनेको हुँदाखेरि हामीले अर्थविदहरू होइन, अब सामाजिक रूपान्तरणको सन्दर्भमा सामाजिक क्षेत्रका मानिसहरू विविधसँग चाहिँ सरसल्लाह छलफल, उनीहरूको पनि फिडब्याक लिँदै अगाडि बढ्यौँ। त्यसले गर्दाखेरि यसपटकको चाहिँ यो नीति र कार्यक्रमको कुरा आउँदाखेरि यो चाहिँ अरूभन्दा विगतमा भन्दा अलि भिन्न ढङ्गले नै आएको छ। त्यसमा साझा न्यूनतम कार्यक्रम तपाईँले अरू सरकारले ल्याएको भन्दा राम्रो ल्याउनु भयो, उत्कृष्ट ल्याउनु भयो? अनि यो त सरकारको लागि मार्गनिर्देशन हुनसक्छ। यो पोलिसी डकुमेन्ट मात्रै हो, यसको आधारमा गर्नुपर्ने त धेरै बाँकी छ। हामी कहाँ कस्तो हुन्छ भने एउटा रिङ रोड पुरा हुँदैन, बस्नु है, त्यसमाथि अर्को रिङ रोड, तेस्रो रिङ रोड, चौथो रिङ रोड, मान्छेहरू कल्पनाको संसारमा डुबुल्की मार्दै कि। अहिले भन्नुहोस् त, यो रिङ रोड 8 लेन बनाउने भनेर चाहिँ परिकल्पना गरेको चाहिँ 10 वर्ष हुन लागिसक्यो। अहिले भइरहेको रिङ रोड होइन, बल्ल चाहिँ कलङ्कीबाट कोटेश्वर पुगेको छ। अनि यसलाई चाहिँ 8 लेनमा छिटो विस्तार गरौँ अनि त्यसपछि अर्को काम थालौँ भन्ने होइन कि। यहाँ रिङ रोडमाथि रिङ रोड अनि पैसा छल्दिने सबै ठाउँमा, यसरी विकास हुन्छ? यो गलत शैली हो। त्यसकारण हामीले के भन्यो भने अब भइरहेको यो जुन रिङ रोड हो, पहिला त्यसलाई विस्तार गरौँ। जस्तो अब तपाईँ कलङ्कीदेखि चाहिँ यो गोङ्गबुङसम्म हेर्नु, गोङ्गबुङमा बस पार्क छ नि, यति ठुल्ठुलो बस गरिरहेको हुन्छ, त्यहाँ बाटै पुग्दैन, जहिले जाम हुन्छ। अब यो कुरालाई 8 लेनमा पहिला विस्तार गरौँ न, अनि पो अरू को कुरा गर्ने। अब चक्रपथी मात्रै होइन, पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्ग हुँदा पनि सबै ठाउँमा सन्तुलित गर्नुपर्छ हो। तर अहिले भइरहेको चाहिँ जस्तो 4 लेन बनाउने भन्दाखेरि त्यसलाई पहिला प्रायोरिटी दिनु पर्यो। अब हुलाकी सडककै कुरा गर्ने हो भने त्यो त नेपालको सबैभन्दा पहिलो पूर्व पश्चिम राजमार्ग हो नि, तर त्यसलाई चाहिँ व्यवस्थै छ। अब त्यसैले जे कुराहरू योजनामा छन् नि, ती कुराहरूलाई पहिला कम्प्लिट गर्ने कुरामा ध्यान दिनु पर्यो। त्यसरी गऱ्यौँ भने न हाम्रो चाहिँ काममा पर्फर्मेन्स। राजेशजी, जस्तो तपाईँहरूले स्थानीय तहको कुरा गर्दाखेरि प्रदेशको मातहतमा राख्ने भनेर भन्नुभएको थियो साझा न्यूनतम कार्यक्रममा, तर तपाईँले त्यसलाई गायब गर्नुभएको छैन आज सार्वजनिक हुँदाखेरि, किन भन्नुहोस् त? त्यो होइन, हामीले त्यो चाहिँ मैले त धेरै सूचना प्राप्त गरेको छु राजेन्द्रजी, तपाईँ त सही बोल्ने मान्छे हो क्या। तपाईँको सूचनामा मैले करेक्सन गर्छु क्या। तपाईँले जे सूचना प्राप्त गर्नुभएको छ त्यो प्रिलिमिनरी ड्राफ्टका बेला होइन, संविधान संशोधनकोमा हामी छलफल गर्दैछौँ नि त होइन। अब संविधान संशोधनका एजेन्डाहरू के हुन सक्छन् भन्ने सन्दर्भमा पनि कुरा गर्दा अब 3 तहको सरकार त हो नि। यो तहगत संरचनाभित्र सङ्घ, प्रदेश र स्थानीय तह त भनेकै छ होइन। यद्यपि सङ्घीयतामा तिनवटा चाहिँ तह भयो, अब केन्द्रको, प्रदेशको र स्थानीय तहको। अब यसको तहगत ढाँचा जुन छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने र त्यो तहगत अन्तरसम्बन्धलाई व्यवस्थित गर्ने सन्दर्भमा केन्द्र जस्तो अहिले भन्नुहोस् न सङ्घीय निजामती सेवा ऐन भन्नुहोस्, एउटा उदाहरणको लागि सङ्घीय निजामती सेवा ऐनले के भन्छ, कस्तो हुनुपर्छ भन्ने परिकल्पना गर्छ भने केन्द्रबाट एकजना मुख्य सचिव चाहिँ प्रदेशहरूमा पठाइदिने, प्रदेशबाट चाहिँ गाउँपालिका नगरपालिकाका कार्यकारिणीहरू पठाउने होइन। यो परिकल्पना गऱ्यो नि त। प्रदेशमा चाहिँ मुख्य कार्यकारी कहाँबाट जाने भयो? केन्द्रबाट जाने भयो।
अनि स्थानीय तहको 753 मा कहाँबाट जान्छ भन्दा प्रदेशबाट जान्छ। यो भनेको के? यस्ता कुराहरूलाई चाहिँ व्यवस्थित गर्ने भने हो। तर यी कुराहरूको सन्दर्भमा प्रारम्भिक रूपमा अब यो संविधान मुद्दा उठेको हो। तर हामीले समझदारीबाट गरेको मात्र त्यो थिएन नि। तर चाहिँ जुन कुरा 15 दिनदेखि चाहिँ हामीले त्यो कुरा चाहिँ छलफल गरेर संविधान संशोधनको विषय हो, त्यति बेलै सल्लाह गरौँला भनेर चाहिँ गरिसकेका छौँ। यो हाइलाइट पोइन्ट हेरेर अहिलेको चाहिँ त्यो मूल डकुमेन्टको व्याख्या गर्न मिल्दैन। मूल डकुमेन्टमा त्यो छैन। त्यसमा तपाईँहरूले जसरी स्थानीय तहलाई बलियो बनाउने भन्नुभएको छ, हजुर, स्थानीय तहलाई संविधान बमोजिम अधिकार सम्पन्न बनाउने, अधिकार सम्पन्न बनाउने, प्रदेशले अधिकार पाउँछ, अब पाउँछ, पाउनै पर्छ। हामीले यो पनि भनेका छौँ, केन्द्रले प्रदेशको क्षेत्राधिकार अर्थात् प्रदेशको क्षेत्राधिकार भन्नाले अहिलेको संविधानको अनुसूची 6 अनुसूची 6 मा चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र छ। तर केन्द्रले त्यसलाई खोज्न खोजेको छ के हो। त्यसरी चाहिँ खोज्न खोजेको छ भने त्यसका बाजिएका ऐन कानुनहरू हामी संशोधन गरिदिन्छौँ। प्रदेशको क्षेत्राधिकारभित्र रहेकोलाई सहजीकरण गरेर प्रदेशलाई नै दिनु पर्यो। अझ हामीले भन्नु जिल्ला कार्यालयहरू हैन, अहिले के गरिरहेको छ, तीन तह चाहिँ भनेको छ। अनि सबै केन्द्रले गर्ने भनेर जिल्ला कार्यालयहरू पनि सबै केन्द्रले हेर्ने, अनि यही हो त संहिता। त्यसकारण हामीले के भन्यो, त्यो जिल्ला कार्यालय र प्रदेशको मात्र जानु पर्यो भने हो कि। त्यस कारण यसलाई चाहिँ प्रदेशको क्षेत्राधिकारभित्र स्थानीय तह ल्याउन खोज्यो भनेर यो चाहिँ एकदमै हवा मचाउन जरुरी छैन। सबै केन्द्रले गर्ने हो भने त एकात्मक शासन भइगयो नि। केन्द्रले नै प्रदेश पनि चलाउने, केन्द्रले नै स्थानीय तह चलाउने हो भने पञ्चायतमा भएको त्यो 5 विकास क्षेत्र र पञ्चायतमा भएको गाउँ विकास समितिमा के फरक हो? राजनीति तपाईँ लिम्पियाधुरा लिपुरेकले कालापानीको बारेमा के भन्नुभएको छ साझा न्यूनतम कार्यक्रममा? त्यो त्यसबारे पनि हामीले स्पष्ट भनेका छौँ कि जुन सीमा क्षेत्रमा रहेका विवादहरू छन् त्यसलाई आपसी सहमतिको आधारमा, कुटनीतिक पहलको आधारमा हामी टुङ्ग्याउनेछौँ। भारतसँग वार्ता गरेर कुटनीतिक माध्यमबाट समस्या समाधान हुन्छ होइन। त्यसका लागि हामी चाहिँ अब यो 2-4 दिनमा उत्पन्न भएको समस्या त होइन त्यो होइन, इतिहासको एउटा विरासत स्वरूप प्राप्त छ। त्यो कुरालाई हल गर्नका लागि कुटनीतिक पहल गरेर कसरी अगाडि बढ्छौँ त होइन। त्यसबारे हामीले ग्लिम्सेसहरू चाहिँ दियौँ, यो ढङ्गले गरौँ भनेर। अब चाहिँ दुईटा पक्ष छ भने त्यहाँ चाहिँ अब शीतयुद्धको जस्तो व्यवहार गरेर होइन, एक आपसमा सहमति सम्झौता होइन र चाहिँ दुवै पक्षले चाहिँ आफ्नो प्रमाणहरू प्रस्तुत गर्छन्। हाम्रो त छ नि त सुगौली सन्धिकै बेला होइन, काली पूर्वको भूभाग चाहिँ नेपाल हो भन्ने कुरा प्रष्टै छ भनेपछि अब त्यो चाहिँ हिस्टोरिकल फ्याक्ट्सका आधारमा हामी अगाडि बढ्ने हो। तपाईँको पार्टी जसपाभित्रको विवाद समाधान भएको छैन। हजुर, महन्त ठाकुर राजेन्द्र महतो मधेसमा गएर भनिरहनु भएको छ अब सङ्घर्ष गर्ने, आन्दोलन गर्ने। तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको ब्यानरमा, जसपाको ब्यानरमा आन्दोलन भइरहेछ होइन। त्यो त अब अत्यन्तै अवैधानिक काम र अनैतिक काम पनि हो। किनभने निर्वाचन आयोगले जब हामीलाई चाहिँ आधिकारिकता पाइसकेका स्थिति छ र हामी उनीहरूलाई चाहिँ अरू तिमीहरूले चाहेमा नयाँ पार्टी गठन गर्न दिनेछौँ भनेर भनिसकेका छ भने उहाँहरूले चाहिँ त्यो बच्चा बेला जस्तो गरी होइन मलाई त्यही लालीपप चाहिन्छ, त्यही लालीपप चाहिन्छ भने जस्तो हुन्छ र भने जब आधिकारिकता उहाँहरूसँग छैन भने अब उहाँहरूले नयाँ बाटो लिनु उपयुक्त हुन्छ। या त उहाँहरूले आत्मलाचना गरेर हिजो केपी ओलीलाई समर्थन गरेर प्रतिगमनको मतियार बनेको चाहिँ गल्ती भयो, अब फेरि मिलेर जान्छौँ भनेर आउनुभयो भने हामी स्वागतै गर्छौँ, मिलेरै जान्छौँ। तर उहाँहरू त नमिली भन्नुभएको छ, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने। अब त्यो उहाँहरूले 18 दिनमा धेरै काम गरे, उपेन्द्र यादवले कहिले गर्न सकेका काम? यो प्रतिगमन विरुद्धको सङ्घर्षको बेला चाहिँ मैदान सोधेर भाग्ने, प्रतिगामीहरूसँग मिट लाउने होइन। अहिले आन्दोलन यो त हरुवा गोरुको छेरुवा डाउ भयो क्या ऋषिजी। यो यस्तो हुन्छ त राजनीतिमा। तर तपाईँहरूलाई चेतावनी दिइरहनु भएको छ महन्त ठाकुरले। होइन त्यस्तो चेतावनी त त्यो चाहिँ मधेस विद्रोह गर्ने, फेरि आन्दोलनमा पानीको फोका जस्तै हो। त्यो पानीको फोका चाहिँ आफै बिलाएर जान्छ। अब तपाईँहरू उहाँहरूलाई पार्टीबाट निकाल्नै सक्नुहुन्न, किन? के कारण? होइन, हामीले त 4 जना साथीहरूले जसले चाहिँ अनुशासन उल्लङ्घन गर्यो र अरूलाई पनि अनुशासन उल्लङ्घन गर्न प्रेरित गर्नुभयो, उहाँहरूले पार्टीबाट निष्कासन गरिसक्यो। महन्त ठाकुर पार्टीबाट निष्कासित हुनुभयो? निष्कासन भइसकेको छ। तर चाहिँ उहाँ खोइ त कार्यान्वयन भएको, म त अध्यक्ष भनेर भनिरहनु भएको छ त। अब उहाँ बैठकमा आइराख्नु भएको छैन। अब म हुँ भनेर भने पनि
अब उहाँहरूले त्यसो गरेर हाम्रो छाता चुनाव चिन्ह प्रचार गर्ने, हाम्रो चाहिँ झन्डा प्रचार गरेर चाहिँ नकारात्मकै रूपमा भए पनि उहाँहरूले हाम्रो प्रचार प्रसार चाहिँ गरिरहेछन्। तपाईँहरू आन्दोलन हुन्छ आज मधेसमा? होइन, अहिले आन्दोलनको जरुरी छैन। अहिले त तर प्रतिगमन विरुद्धको ब्यानरमा आन्दोलनको कुरा गरिरहनु भएको छ नि त राजेन्द्रजी। मेरो प्रश्न त्यहाँनिर हो। त्यो अहिलेको चाहिँ आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको त प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्दै थप उपलब्धि कसरी हासिल गर्ने, सबै पार्टी मिलेर संविधान संशोधनको माध्यमबाट जाने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, होइन। हिजो विभिन्न पक्षहरूसँग हामीले त्यहाँ भनेका छौँ नि, विभिन्न पक्षसँग भन्नाले माओवादीहरूले गरेको जनयुद्धको बेला, मधेस जनविद्रोहको बेला, आदिवासी जनजातिहरूले गरेको आन्दोलन, चाहे त्यो ठरवटमा होस् चाहे लिम्बुवानमा विविध ठाउँमा भएका आन्दोलनहरू छन्। त्यति बेला भएका विविध सम्झौताहरू छन्, होइन। अब खसहरूले पनि आन्दोलन गरेका छ, शिल्पी दलितहरूले पनि, महिला सबैले गरेका छ नि त। यी सबै आन्दोलनको बेला केही न केही कुराहरू सहमति भएका छन्। ती कुराहरूलाई नयाँ ढङ्गले हल गर्नका लागि तिनीहरू पनि साधक बनोस्। हामीले त यो चाहन्छौँ नि त। त्यस्तो किसिमको चाहिँ एउटा साधक सरकार, हरेक कुराहरूलाई चाहिँ निकास दिने सरकार भनेर फेरि अब शेरबहादुर देउवाजी यसमा धेरै नै लिबरल एटिच्युड भएको व्यक्तिको रूपमा चिनिन्छ। त्यस्तो स्थितिमा यो नयाँ ढङ्गले अघि बढ्छ। शेरबहादुर देउवाले सबैलाई मिलाउन सक्नुहुन्छ। हजुर, हिजो पनि संविधान संशोधनको बेला जुन बेला एमाले चाहिँ होइन हाम्रो यो अडानो यो चाहिँ कुनै हालतमा संविधान संशोधन गर्न दिँदैनौँ भनेर बसिरहेको बेला पनि उहाँले त हामीसँग मिलेर संविधान संशोधनको प्रस्ताव त दर्ता गरेकै हो नि त, होइन। पहिलोपटक पनि सुशील कोइरालाजी हुँदाखेरि नै दर्ता भयो र पछि त्यो संयुक्त रूपमा सबै मिलेर पास गरियो। दोस्रो पटक शेरबहादुरजी चाहिँ नेतृत्वमा हुँदाखेरि, त्यो अब प्रचण्डजी नै नेतृत्वमा हुँदा त्यसको चाहिँ डिजाइन बन्यो र उहाँले 7 प्रदेश मात्रै होइन, एउटा थप 8औं प्रदेश बनाएर 5 नम्बर प्रदेशलाई 2 भाग बाँध्ने कुरा पनि ल्याउनु भएको तपाईँहरूलाई थाहै छ, होइन। पछि अब राजनीतिक सहमतिको आधारमा जानुपर्दा, होइन, अहिले चाहिँ अब मगर बाहुल्य भूभाग र थारू बाहुल्य भूभागको रूपमा नछुट्याउँ, पहाड र नछुट्याउँ भन्ने चाहिँ कोलिसन पार्टनरहरू बिच, काङ्ग्रेस र माओवादी त त्यति बेलाको कोलिसन पार्टनर हो, उहाँहरूको बिचको समझदारी पछि फेरि 7 प्रदेशको 7 प्रदेश रहने गरेर नयाँ प्रस्ताव पनि दर्ता गर्नुभएको। त्यसमा चाहिँ अब काङ्ग्रेस, हामी, होइन, माओवादी सबै मिलेर गयौँ। झन्डै 63% मत प्राप्त भयो। तर एमाले समर्थन नगर्दा त्यति बेला चाहिँ त्यो असफल भएको। यस हिसाबले भन्दाखेरि शेरबहादुर देउवा, होइन, जनताले उठाएका माग र मुद्दाका सन्दर्भमा, आन्दोलनको बेला उठेका माग र मुद्दाको सन्दर्भमा अरू कुनै नेताभन्दा उदार नै देखिन्छ। त्यसमा जसमा भित्रको कुरा गरिरहनु महन्त ठाकुर लगायतका 12जना सांसदको पद के हुन्छ? अब उहाँहरूले चाहिँ पार्टी व्हिप उल्लङ्घन गरेर गयो र त्यही ढङ्गले अहिले जस्तै गयो र अब नयाँ राजनीतिक पार्टी गठन गरेर उहाँहरू चाहिँ अगाडि बढ्नुभयो भने उहाँहरूको पद जान्छ। पद जान्छ, सांसद पद 12जनाको जान्छ। हजुर। त्यसो भए ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अबको निकास भनेको निर्वाचन हो। हजुर। माधवमा नेपाललाई तपाईँहरू सरकारमा ल्याउन सक्नुहुन्छ? अब हामीले चाहिँ उहाँहरूलाई डोरीले बाँधेर यहाँ सरकारमा आऊ भन्ने त होइन नि, होइन। त्यो उहाँहरूले आजको आवश्यकता के छ, मलाई के लाग्छ भने मैले यही बसमा पनि भनेको थिएँ कि माधव नेपाल भनेको चाहिँ म्यान अफ द म्याच भन्छ नि, त्यो त्यही दिन जुन बेला चाहिँ त्यो निर्णय भयो त्यति बेला भनेको थिएँ नि त। यो गठबन्धन बनाउनको लागि उहाँको ठुलो योगदान छ, होइन। र इतिहासले उहाँलाई एउटा जिम्मेवारी पनि दिएको छ। त्यसैले अहिले केपी ओलीजीहरूसँगको चाहिँ उहाँहरूको एउटै पार्टी बनाइराख्न सक्नुला कि भनेर झिनो आशा छ। त्यो आशाका लागि अब कार्यदलहरू खटेका छन्। एउटै पार्टीमा लामो समय बसेको छ, एकैचोटि चाहिँ छोड्न पनि कतिपय साथीहरूलाई चाहिँ होला आफ्नो जन्मेको घरबाट छोरी बेटीलाई चाहिँ अन्माउने बेला, होइन, के हुन्छ त भन्दाखेरि बुवा आमालाई पनि चित्त दुखेको हुन्छ, जानेलाई पनि ओहो मैले यत्रो वर्ष बिताएको ठाउँ भनेर चाहिँ छोरीलाई, होइन, उसलाई पनि चाहिँ अब दुःख हुन्छ। अनि एक किसिमको चाहिँ माहौलै परिवर्तन भएको हुन्छ। हो, पार्टी आफैले निर्माण गरेको पार्टी छोडेर जाँदा त्यो छोरी अन्माएको बेला जस्तै माधव नेपालजीहरूलाई पनि हुन्छन्, होइन। तर जब त्यो घर नै जुन ठाउँको चाहिँ स्थिति नै समस्यामूलक बनिसकेको छ भने, होइन, बाबुआमालाई चिन्तै छैन, अब अभिभावक हुनुपर्ने नेताहरूले त्यो चिन्तै छैन,
कार्यकर्ताहरूले जोगाउने भने चिन्तै छैन। आफू समानको चाहिँ हैसियत भएका हैन नेताहरूलाई चाहिँ एकदम टग अफ वार जस्तो गर्छन्, विपक्षको नेता जस्तो प्रहारको निशाना गर्छन् भने त्यस्तो बेला त अनि के विकल्प हुन्छ? विद्रोह। मलाई लाग्छ कि यो प्रतिगमनको विरुद्धमा माधव नेपालजीले चाहिँ जुन भूमिका खेल्नुभयो नि, अब के उहाँहरू मिल्नका लागि के हुनुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला केपी ओलीजीले मैले यो प्रतिगमनको जुन कदम चालेँ इतिहासमा मैले गल्ती गरेँ भनेर आत्मालोचना गर्छ कि गर्दैन। नम्बर 1 मैले देख्दा है, म पनि एक समय सँगै काम गरेको त्यो गर्छन् कि गर्दैनन् उहाँले। दोस्रो कुरा के भने अब यो पार्लियामेन्टलाई फुल टर्म चलाउन दिन्छु भनेर उहाँले कमिटमेन्ट गर्छन् कि गर्दैनन्, किनभने दुईचोटि निर्णय गरिदियो नि त अदालतको, अब अपहेलना गर्न पाइएन। तेस्रो कुरा अब छिर्के दाउ हालेर संविधानमा कहाँ चाहिँ छिद्र छ भनेर खोज्दै हैन यो सरकारलाई अपदस्थ गरेर अनि फेरि आउन सकिन्छ कि भनेर एउटा खाली दिमागमा शैतानको घर जस्तो गरी परिकल्पना गरिरहेको छ भने त्यो राम्रो हो त? यस्ता कुराहरूबाट उहाँ मुक्त हुनु सक्छ? जब उहाँ मुक्त हुन सक्छ भने माधव नेपाल कसरी मुक्त हुन सक्नु होला? मेरो विचारमा त उहाँ भनेको यस्तो खालको चाहिँ व्यक्तित्व हो जसले चाहिँ कुनै बेला तपाईँसँग चाहिँ केही मत भिन्नता भएको छ भने आफ्नो डायरीमा फलाना दिन ऋषिजीसँग मेरो यो कुरामा टसल भएको छ भनेर आफ्नो चाहिँ ब्ल्याकलिस्ट चाहिँ राखिराख्ने मान्छे हो मेरो दृष्टिमा। अब त्यस्तो स्थितिमा माधव नेपाल त 10औं पटक ब्ल्याकलिस्टेड भयो होला, उहाँसँग चाहिँ लागेका कयौँ पटक ब्ल्याकलिस्टेड भयो होला। अब यस्तो पूर्वाग्रह पालेर बस्ने व्यक्तिहरूले पार्टीलाई एकताबद्ध बनाउन सक्छ। त्यसमा एमाले मिल्दैन, माधव नेपाललाई केपी शर्मा ओलीको सम्झौता हुँदैन। म मिल्दैन र म कसरी भनौँ होइन, तर उहाँहरूको राजनीतिक व्यवहार जुन छ नि, द्वन्द व्यवस्थापनको कला, अन्तर पार्टी सङ्घर्षलाई व्यवस्थापन गर्ने कला केपी ओलीमा छैन। थ्याङ्क यू सो मच राजेन्द्र श्रेष्ठजी। हजुर, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।